You're watching A12 channel. Don't forget to subscribe, comment, like. मुख्य बुदाहरूलाई हामीले सार्वजनिक गर्ने हाम्रो परम्परा छ। त्यही परम्परालाई निरन्तरता दिँदै म अर्थ मन्त्रालयको प्रस्तावमा सबैको लागि दिगो खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयन गर्न फिनल्यान्ड सरकारबाट प्राप्त हुने 9 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालको लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी विजेता 23 जना खेलाडीलाई प्रति व्यक्ति 4 लाख तथा 3 जना प्रशिक्षकलाई प्रति व्यक्ति 2 लाखको दरले प्रमाणपत्र सहित नगद प्रोत्साहन पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। रक्षा मन्त्रालयको प्रस्तावमा भारतका प्रमुख रक्षा अध्यक्षलाई दुवै पक्षको आपसी सहमति अनुसार तयार हुने अनुकूल समयमा श्रीमती र स्टाफ अधिकृत सहित नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउन स्वीकृति दिने निर्णय गरेको छ। यो वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा हामीले गाउँपालिकाहरू विभिन्न स्थानीय तहलाई डियामको जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ र कतिपय गाउँपालिका र नगरपालिकाको नामहरू पनि यहाँ उल्लेख गरिएको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अब सेवाका विभिन्न नेपाल स्वास्थ्य सेवाका 11औं तहका बढुवाहरूको नियुक्ति गरेको पनि हामीले यहाँ निर्णयमा छ। सँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गरेको कसुरको सम्बन्धमा परेको उजुरीको अनुसन्धान गर्न अनुसन्धान समितिको सदस्यमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कानुन तथा फैसला कार्यान्वयन महाशाखा हेर्ने सहसचिव र प्रहरी प्रधान कार्यालयको प्रहरी महानिरीक्षकको सचिवालयको प्रहरी नायब महानिरीक्षकलाई तोक्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा नागरिक लगानीको चुक्ता पुँजी वृद्धि गरी रु 3 अरब 27 करोड कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा मातृ शिशु सेवा सुधार दिगो आर्थिक विकास कार्यक्रम सम्बन्धी क्षेत्रमा उपयोग गर्नको लागि जर्मन सरकारबाट प्राप्त हुने 13.8 मिलियन युरो वित्तीय अनुसन्धान सहायता स्वीकार गरी वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ सचिव र सहसचिवलाई अर्थ मन्त्रालयले अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा जीवनदायक अक्सिजन सिलिन्डर लगायतका माल वस्तुमा कर छुट दिने निर्णय गरेको छ। यो कोभिडसँग सम्बन्धित रहेर यी सिलिन्डर लगायतका माल वस्तुहरूमा कर छुट गर्ने निर्णय गरेको हो। त्यस्तै खानेपानी मन्त्रालयको विभिन्न प्रस्तावहरू छन्। त्यो प्रस्तावलाई हामीले वेबसाइटमा यहाँले हेर्न सक्नुहुनेछ। र अरू गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय श्री पुष्पराम केसी र श्री रामशरण पौडेलको सेवा अवधि 30 वर्ष ननाग्ने गरी मिति 2078-1-21 देखि 2069-1-18 गतेसम्म पदावधि थप गर्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा मदन भण्डारी राजमार्ग र रेडी सुर्खेत सडकको पुनर्रेखाङ्कन स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै अन्य प्रथम श्रेणीका उता यहाँहरूको बिचमा नियमित नै हाम्रा बढुवा भएका कुराहरू छँदैछ। र महत्त्वपूर्ण हामीले अहिले कोभिड-19सँग रहेको विषयमा फेरि पनि हामीले योभन्दा अघिल्लो बैठकमा पनि हामीले चाहिँ एउटा जुन आदेश जारी गरेको थियो र आज पनि म यहाँहरूको बिचमा केही यो कोभिडसँग सम्बन्धित विषयवस्तुहरूको निर्णयहरूलाई यहाँ म सार्वजनिक गर्छु र कतिपय कुरोहरू चाहिँ निर्णयहरू आइसकेको अनलाइनले विभिन्न अधुरो रूपमा चाहिँ विभिन्न किसिमको समाचारहरू दिइरहेको तर पूर्ण रूपमा मन्त्री परिषदको प्रमाणित न्युजहरू चाहिँ आइ नरहेको म हिजो मात्रै पनि म
दोलखाको डिसिसिएमसीको बैठकमा म उपस्थित भइरहँदाखेरि के हो यो जुन शिक्षामा देशभरिकै विधा हो कि काठमाडौँमा सँग केही सहर केन्द्रित मात्रै हो कि के हो भन्ने कुरोको प्रश्नहरू एउटा अनलाइनले एउटा लेखिदिएको छ, अर्को अनलाइनले अर्को लेखिदिएको छ। यो कन्फ्युजनहरू पनि रहिरहेको थियो। ती कुरोलाई पनि आज कतिपय न्युजहरूमा आइसकेको कुरो भए तापनि आधिकारिक रूपमा नेपाल सरकारको तर्फबाट निर्णय भएको र मन्त्री परिषदको निर्णय चाहिँ म कोभिडसँग सम्बन्धित रहेको विषयमा यहाँ म सार्वजनिक गर्न चाहन्छु। विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को सङ्क्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा देहाबमजिम गर्ने गराउने, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने, प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा 200 तथा काठमाडौँ उपत्यका र तराईका जिल्लाका हकमा 500 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक परेमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसले सम्मत 2078 साल वैशाख 16 गतेदेखि बिहान 6 बजेबाट 16 गतेको बिहान 6 बजेदेखि लागू हुने गरी 15 दिनको लागि सार्वजनिक आवागमन, बजार सञ्चालन तथा अन्य सबै प्रकारको वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निषेध आदेश जारी गर्ने, कोभिड-19 संक्रमणको जोखिमको आकलन गरी निषेधको अवधि बढाउन सकिने, कुनै जिल्लामा संक्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले 24 घण्टाको पूर्व सूचना दिई उपयुक्त बमोजिम निषेध आदेश जारी गर्ने, उपयुक्त व्यवस्थापन कार्यान्वयन गर्न गराउन प्रमुख जिल्ला अधिकारीले आवश्यकताअनुसार स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार समेत प्रयोग गर्ने। 2. स्थलमार्ग तथा हवाई मार्गबाट आगमन सम्बन्धमा देहान्तर गर्ने, नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आगमन स्थगित गर्ने, स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने, स्थल मार्गबाट नेपाल प्रवेश गर्न चिनिया नागरिकको हकमा प्रवेशाज्ञा अतिरिक्त निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने, हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने, हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने र प्रवेश गरेपछि 10 दिन अनिवार्य रूपमा होटल वा होम क्वारेन्टाइनमा बस्नुपर्ने। भारतबाट अस्थायी भई नेपाल प्रवेश गर्ने नेपाली नागरिकको हकमा स्थानीय तहको अनुगमनमा अनिवार्य रूपमा 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने, होटल वा होम क्वारेन्टाइनमा नबसेको सम्बन्धमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहले अनुगमन गरी कोभिड-19 को सङ्कट व्यवस्थापन केन्द्र र गृह मन्त्रालयमा नियमित प्रतिवेदन गर्ने, विमानस्थलमा आज ट्रान्जिट हुने बाहेक विदेशी नागरिकहरूलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने, यसअघि नेपाल प्रवेश गरिसकेका विदेशी नागरिकले नेपालबाट हवाई वा स्थल मार्गबाट प्रस्थान गर्न चाहेमा प्रस्थान गर्न दिने, यस आदेशको कार्यान्वयन गर्न गराउन गृह मन्त्रालयले अध्यागमन सम्बन्धी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवाई यात्रा सम्बन्धी आवश्यक सूचना जारी गर्ने, देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थिति नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने, भौतिक उपस्थिति हुने भनिएका पूर्व निर्धारित सबै प्रकारका परीक्षाहरू अर्को आदेश नभएसम्मका लागि स्थगित गर्ने हो। यसैमा हाम्रो कन्फ्युजन के थियो भने
देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थित नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने भन्ने विषयमा सहर केन्द्रित मात्रै हो कि भर्चुअल त अनलाइन पढे त अब सहर केन्द्रित मात्रै छ, इन्टरनेट सेवा त दुर्गममा देशभरि त हामीले पुर्याउन सकेका छैनौँ। यही विषयमा चाहिँ अलिकति अब प्रश्न हो। त्यसैले हामीले सबै ठाउँ भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठनको लागि चाहिँ हामीले अब यो इन्टरनेट सेवालाई पुर्याउनु पर्ने सञ्चार मन्त्रालयकै जिम्मेवारी छ। त्यसको निम्ति हामी गम्भीर छलफल पनि गर्नेछौँ र हाम्रो त्यो मन्त्री परिषदले निर्णय गरिसकेको विषय छ, त्यसलाई कार्यान्वयनको क्रममा हामी छौँ। प्रकरण 1 बमोजिम निषेध आदेश भएका जिल्लाका सरकारी र सार्वजनिक कार्यालयमा अनावश्यक भिडभाड हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालयका प्रमुखले आलो पालो पद्धतिअनुसार कर्मचारी खटाई काम सुचारू राख्ने व्यवस्था मिलाउने, घरबाटै गर्न सकिने कामको हकमा घरबाटै काम गर्ने वर्क फ्रम होमको व्यवस्था गर्ने, यसरी पालोमा अनुपस्थित हुने कर्मचारीको हकमा सम्बन्धित कार्यालय प्रमुखले कोभिड कास जनाउने, अत्यावश्यक वस्तु वा सेवा आपूर्ति गर्ने निजी व्यवसाय प्रकरण 1 बमोजिम सम्बन्धित प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेध आदेशको अधीनमा रही अनावश्यक भिडभाड हुन नदिने गरी स्वास्थ्य सुरक्षा मापदण्ड पालना हुने गरी सञ्चालनको व्यवस्था मिलाउने, कोभिड-19 को रोकथाम तथा नियन्त्रण तथा उपचार सम्बन्धमा यस आदेशमा उल्लेख भएका विषयमा यसै बमोजिम र अन्य विषयका हकमा नेपाल सरकारबाट यसअघि जारी भएका आदेश वा सम्बन्धित निकायबाट जारी भएका मापदण्ड लागू हुने, उपयुक्त प्रकरण 1 देखि 6 सम्मका व्यवस्थापन सम्बन्धी आदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने, नेपाल भारत स्थलगत सीमा नाकाहरू गड्डा चौकी, गौरी फन्टा, जमुना, कृष्णनगर, बेलिहिया, वीरगञ्ज, रानी तथा काँगडभिट्टा नजिकै पाएक पर्ने स्थानमा र काठमाडौँमा कम्तीमा 1000 क्षमताको बहुउपयोगी अर्धस्थायी प्रकृतिको होल्डिङ सेन्टर नेपाली सेनाले निर्माण गर्ने, होल्डिङ सेन्टर निर्माणका लागि आवश्यक र उपयुक्त जग्गा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउने, यसका लागि आवश्यक रकमको निकास अर्थ मन्त्रालयले निकास दिने, अस्पताल पूर्वाधार अपर्याप्त भई उपचार गर्नुपर्ने आपतकालीन अवस्थाका लागि नेपाली सेनाले पर्याप्त सङ्ख्यामा पालको मौजात राख्ने, पाल खरिदको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकास दिने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको अभाव हुन नदिन आवश्यक सबै व्यवस्था गर्ने, पर्याप्त अक्सिजन सिलिन्डर उपलब्ध हुने गरी आयात गर्ने, तत्काल खरिद गर्न सम्भव नभएमा सहायता स्वरूप सिलिन्डर प्राप्त गर्न कूटनैतिक पहल गर्ने, सञ्चालनमा नरहेका अक्सिजन प्लान्टको तत्काल मर्मसम्मार गरी पूर्ण क्षमतामा सञ्चालन हुने व्यवस्था मिलाउने, अन्तर्देशीय व्यापार र आपूर्ति श्रृङ्खलामा असर नपर्ने गरी आपूर्ति व्यवस्थालाई नियमित गर्ने, साथै बजारमा खाद्य पदार्थ, औषध तथा अन्य अत्यावश्यक सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोगमा नियमित बजार अनुगमन गर्ने र यो कोभिडसँग सम्बन्धित निर्णय र म यहाँलाई विशेष अर्को हाम्रो मन्त्री परिषदले गरेको निर्णय र यो विशेष निर्णय पनि हो। म पत्रकार सम्मेलन मार्फत म एउटा नेपाल सरकारले गरेको यो राजनीतिक निर्णय पनि हो। नेपाल सरकार बादी भई मुद्दा चलेका विभिन्न संलग्न विवरणमा रहेका व्यक्तिहरूको मुद्दा फिर्ता लिने सन्दर्भमा कानुनी हिसाबले फिर्ता लिन सक्ने, नेपाल सरकार बादी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम नेपाल सरकारले 15वटा मुद्दाहरूमा 120 जना व्यक्तिहरू नेपाल सरकार बादी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामावली पनि
यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ। ती मुद्दाहरूको 15वटा मुद्दाहरूसँग संलग्न 120 जना व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बिचमा यो सार्वजनिक गर्न चाहन्छु। यस्तै मुद्दा फिर्ता लिने क्रममा हामीले अरू कानुनी रूपमा र नेपाल सरकार बारी भई चलाएका फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिकाको आधारमा कानुन र संविधान बमोजिम मन्त्री परिषदले फिर्ता लिन सक्ने मुद्दाहरूलाई फिर्ता लिने क्रम निरन्तर रहने कुरो पनि म यहाँहरूको बिचमा अनुरोध गर्दै पुनः फेरि पनि पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थिति रह्यो। यहाँलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। Thanks for watching A12 channel.